नमस्कार हजुरहरूलाई मेरो च्यानल मिठो चुलोमा स्वागत छ। आज भने मैले पक्कु र पुलाउको रेसिपी ल्याएको छु। यो रेसिपी हेरिसक्नु भएपछि यसरी नै पक्कु बनाएर राख्नुहोस्। 1-2 दिनसम्म राख्दा पनि बिग्रदैन। आउनु सुरु गरौँ। पक्कु मासुबाट 2 केजी खसीको मासु लिएको छु। सबैभन्दा पहिला हामी यो मासुलाई मोलेर राख्नेछौँ। यसमा 1 चम्चा बेसार, 2 चम्चा मसला, 1 चम्चा गरम मसला, 2 चम्चा नुन, 2 चम्चा घिउ, 1 चम्चा अदुवा र लसुनको पेस्ट। तपाईहरुले रातो खुर्सानीको धुलो पनि एड गर्न सक्नुहुनेछ। अब हामी यसलाई मजाले मोल्ने छौं। मसलाहरू चारैतिर राम्रोसँग मोलिनु पर्ने हुन्छ। हामी यसलाई छोपेर 1 घण्टा जति राख्ने छौं। यो समयमा हामी पुलाउको रेसिपी तयार गर्ने छौं। मैले 5 गिलास बासमती चामललाई तातो पानीमा 15 देखि 20 मिनेट भिजाएको छु। अब हामी पुलाउ बनाउने छौं। ग्यास अन गरेर कुकर बसाल्ने छौं। कुकर तातेपछि ठुलो चम्चाले 2 चम्चा घिउ राख्नुहोस्। घिउ तातेपछि लौंग, सुकमेल, दालचिनी 2-3 वटा, 75 ग्राम किसमिस र काजुलाई पनि घिउमा फुराउनुहोस्। यो रातो भएपछि चामल राख्नुहोस्। यसलाई पनि घिउमा हाली मजाले चलाउनुहोस् र 2-3 मिनेट छोपेर राख्नुहोस्। त्यसपछि ढक्कन खोलेर चलाउनुहोस्। जति चामल त्यति नै पानी हाल्नुहोस्। मैले 5 गिलास चामलमा 5 गिलास पानी हालेको छु। त्यसपछि 1 सिटी लगाउनुहोस्। अनि ग्यास अफ गर्नुहोस्। सिटी आफै जान दिनुहोस्। ल हेर्नुस् त पुलाउ तयार भयो। फेरि एकचोटी चलाउनुहोस्। यसरी चलाएमा पुलाउ फुर्र पर्नेछ। अब हामी खसीको मासुको पक्कु बनाउने छौं। ग्यास अन गरेर भाँडो बसाल्ने छौं। भाँडो तातेपछि थोरै तेल हालेर मेथी फुराउनुहोस्। मैले भने थोरै तेल मेथी फुराउनको लागि राखेको छु। तेल नराखी भुट्दा पनि हुन्छ। पहिला नै हामीले मोल्दाखेरि तेल र घिउ राखी मोलेको थियौं। यसलाई सानो आगोमा बेला बेलामा चलाउँदै पकाउनुहोस्। यो मासु रातो नहुन्जेलसम्म पकाउनु पर्ने हुन्छ। ल हेर्नुस् त यो रातो भइसकेको छ। अब यो तयार भयो। अब हामी यसलाई पुलाउसँग राखी सर्भ गर्ने छौं। साथै काँक्रो र आलुको अचार पनि हामीले राखेको छौं। अचारको भिडियोको लिंक माथि भिडियोमा राखिदिनेछु र तल डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। यो भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला।